कार्यक्रम करियर प्लसमा यहाँहरूलाई स्वागत छ। म कमलमणि पोखरेल। हरेक युवा नागरिकका लागि आफ्नो भविष्य कस्तो बन्ला भन्ने चिन्ता हुन्छ। शिक्षा र भविष्य एक अर्काका पूरक जस्तै हुन्। सामान्यतया शैक्षिक योग्यताले नै भविष्य निर्धारण गर्दछ। त्यसैले पढाइप्रति विद्यार्थीको चासो र चिन्ता हुनु स्वाभाविक हो। हरेक युवा नागरिकको शिक्षा र भविष्यसँग सम्बन्धित कार्यक्रम हो करियर प्लस। आजको करियर प्लसमा सर्च इन्जिन अप्टिमाइजेसन अर्थात् एसइओ को बारेमा चर्चा गर्नेछौँ। नेपालमा सूचना प्रविधि क्षेत्रको सम्भाव्यता तथा अवसरहरू बढ्दै गएका छन्। विशेष गरी युवा वर्गमा यस क्षेत्रप्रतिको आकर्षण बढ्दै गएको छ। सूचना प्रविधि क्षेत्र अन्तर्गत पनि अहिले विशेष गरी सर्च इन्जिन अप्टिमाइजेसनमा युवा वर्गको आकर्षण बढेको हो। डिजिटल बजार विस्तार भइरहेको अहिलेको समयमा सर्च इन्जिन अप्टिमाइजेसन अर्थात् एसइओ को महत्त्व बढ्दै गएको छ। सबैभन्दा पहिला देखाउनेछौँ के हो त सर्च इन्जिन अप्टिमाइजेसन। आजभन्दा केही वर्ष पहिले यदि हामीलाई कुनै पनि विषय, ठाउँ वा अन्य केही बारेमा जानकारी लिनु पर्यो भने त्यो कहाँ छ भनेर खोज्दै हिँड्नु सिवाय अरू केही उपाय थिएन। यति गर्दा पनि मेहनत व्यर्थ खेर जाने सम्भावना बढी नै हुन्थ्यो। तर अहिले यो समस्या समाधान गर्न सफल भएको छ सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिन भनेको एउटा सफ्टवेयर हो जसलाई क्रलर वा स्पाइडर पनि भनिन्छ। यसले वेबसाइटमा भएको विषय वस्तुको आधारमा जानकारी राख्ने गर्दछ र यो काम गर्नको लागि हरेक सर्च इन्जिनको आफ्नै नियम हुन्छ जसलाई सर्च इन्जिन अल्गोरिदम भनिन्छ। त्यही नियमको आधारमा रहेर नै साइटहरूको सर्च इन्जिन अप्टिमाइजेसन गर्ने गरिन्छ। अहिलेको यो इन्टरनेटको युगमा सबैभन्दा सजिलो र छिटो कुनै पनि कुराको जानकारी पाउने माध्यम सर्च इन्जिन बाहेक अरू कुनै हुन सक्दैन। सर्च इन्जिन अन्तर्गत google.com, yahoo.com, bing.com, ask.com आदि इत्यादि रहेका छन्। अझ सर्च इन्जिनको कुरा गर्ने बित्तिकै धेरै मानिसको दिमागमा आउने वा सम्झने नाम हो गुगल। यी मध्ये कुनै पनि सर्च इन्जिनमा गएर के कुराको बारेमा हामीले जानकारी लिन चाहेको हो त्यो विषय टाइप गर्यौं भने केही सेकेन्डमै कैयौं साइटहरूको लिस्ट पाउन सकिन्छ। यदि कुनै मान्छेले एउटा बिजनेस हाउस खोलेको छ तर त्यसलाई विदेशी तथा आफ्नै देशमा बस्नेले पनि त्यसको बारेमा विस्तृत रूपमा जानकारी लिन सकिरहेका हुँदैनन्। यस्तो अवस्थामा यदि कुनै ग्राहकले सम्बन्धित ठाउँको फोन नम्बर र बिजनेसको ठेगाना खोजिरहेको छ तर पाउन सकेन भने त्यो बिजनेस लामो समयसम्म चल्न सक्दैन। त्यसैले हरेक बिजनेसको लागि सर्च इन्जिन अप्टिमाइजेसनको महत्त्व धेरै छ। सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ यदि तपाईसँग कुनै पनि एउटा वेबसाइट बनाइसके पछाडि त्यसलाई सर्च इन्जिन लाइक गुगल, याहू, बिङ यिनीहरूमा चाहिँ कसरी वेबको डिटेलहरू फ्रन्ट पेजमा ल्याएर आउन सकिन्छ योसँग सम्बन्धित एउटा टुल्स हो जसको मद्दतले चाहिँ डेफिनेटली तिनीहरू जो बिजनेस ओनरहरू हुनुहुन्छ जोसँग साइटहरू छ, वेबसाइटहरू छ, ती कुराहरूलाई चाहिँ अगाडि आइसके पछाडि डेफिनेटली उनीहरूको बिजनेस ग्रो अप हुन्छ। एउटा कोठामा बसेर आफूलाई आवश्यक जानकारी एउटा क्लिकको भरमा पाउनु नै सर्च इन्जिनको विशेषता हो। अहिले हामी मध्ये धेरै जसोलाई केही जान्न मन लाग्यो भने हामी गुगलमा खोज्छौं अनि यस्तो सर्च इन्जिनले पनि हामीलाई सान्दर्भिक हुने गरी वेब पेज वा फोटो, भिडियो जस्ता कन्टेन्टलाई सर्च रिजल्टमा देखाइदिन्छ। सर्च इन्जिनको रिजल्टमा वेब कन्टेन्टलाई टप र्याङ्कमा राख्नको लागि अहिले ठूलै प्रतिस्पर्धा पनि हुने गरेको छ। मान्छेले त्यो कुरा सजिलै पाउन्, चाहे मोबाइलबाट होस् चाहे ल्यापटपबाट होस्, एकचोटि इन्टरनेट हुने बित्तिकै जे आफूले चाहिएको इन्फर्मेसन त्यो पाउन्। त्यो चाहिँ हेल्प भनेको एसइओले गर्दा हुन्छ। तर त्यसमा के हुन्छ भन्दाखेरि कम्पिटिसन छ हैन। कोही कोही एउटा बिजनेस होला, कोही अर्को बिजनेस होला, कोही कोही एउटा इन्फर्मेसन सिस्टम होला, कोही कोही के होला। त्यो सबै चाहिँ कुछ कम्पिटिसनले गर्दाखेरि चाहिँ
हाम्रो वेबसाइटको यो दुनियाँमा होइन यो अहिलेको 21st सेन्चुरीको वेबसाइटको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि माथि लिएर आउनलाई चाहिँ एसइओ गर्नुपर्ने जरुरी हुन्छ। किन भन्दाखेरि जुन पाए त्यही वेबसाइट गुगलले देखाउन चाहँदैन, किनभने नराम्रो रहेछ भने त किन देखाउने त। आफ्नो उसलाई आफ्नो कम्पनी चलाइरहनु परेको बेला नराम्रो भएको वेबसाइट त देखाउन खोज्दैन। उसले के गर्छ भन्दाखेरि छान्छ एसइओ गरेको फ्रेन्डली छ कि छैन, हरेक चिज छानेर चाहिँ उसले एउटा वेबसाइटको लिस्ट बनाउँछ। त्यो लिस्टमा गरेको वेबसाइटहरू चाहिँ माथि आउँछन् र त्यसमा कम्पिटिसन भइरहेको हुन्छ। कहिले एउटाले चाहिँ ऱ्याङ्क माथि आउँछ, कहिले अर्को ऱ्याङ्क माथि आउँछ होइन। यो सिस्टम चाहिँ लाई निरन्तरता दिइरहनलाई चाहिँ एसइओ भन्ने चिज जरुरी नै हुन्छ। त्यसैले अहिले वेब टेक्नोलोजीका लगानीकर्तालाई आफ्ना कन्टेन्टलाई सबैले एउटै रिजल्टमा कसरी देखाउन सकिन्छ भन्नेमा चिन्ता बढेको छ। तर यसको समाधान पनि छ। अहिले थुप्रै अप्टिमाइजेसन टुल्सको विकास भइसकेको छ अनि यस्ता टुल्स प्रयोग गरी हुने सर्च इन्जिन अप्टिमाइजेसन अहिले सूचना प्रविधिको उत्कृष्ट कामभित्र पर्न सफल भएको छ। सर्च इन्जिन अप्टिमाइजेसन सूचना प्रविधिसँग सम्बन्धित छ। सूचना तथा प्रविधिसँग सम्बन्धित जानकार वा इच्छुक व्यक्ति जो कोहीले पनि एसइओ सिक्न सक्छन्। तर एसइओ सिक्नका लागि औपचारिक शिक्षाको कुनै मापदण्ड वा बन्देज छैन। एसइओ सम्बन्धी आधारभूत ज्ञान 20 घण्टामा सिक्न सकिन्छ। सर्च इन्जिन अप्टिमाइजेसन एउटा ठूलो, जटिल तर ब्रान्डिङ भएको पेशा हो। त्यसैले पछिल्लो समय एसइओ सिक्ने र सिकाउनेहरूको संख्या बढ्दै गएको छ। सामान्यतया सर्च इन्जिन अप्टिमाइजेसन भन्ने बित्तिकै सामान्य मानिसले सोच्दछन् कि यो आईटी विद्यार्थीले मात्र सिक्ने कोर्स हो। तर यो कुरा सत्य होइन। एसइओ को कोर्स जुनसुकै संकाय अनि जुनसुकै शैक्षिक योग्यता भएकाले पनि पढ्न सक्छन्। यो भन्ने भने जस्तोले पनि सिक्न सक्छन् है। किन भन्दाखेरि तपाईसँग अलिकति मात्रै टेक्नोलोजीको ज्ञान छ भने होइन त्यो कुरालाई मजाले युटिलाइज गर्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ होइन, चाहे तपाईँ बिबिएको स्टुडेन्ट हुनुहुन्छ, चाहे आइटीको स्टुडेन्ट हुनुहुन्छ होइन, एसइओ भन्ने चिज चाहिँ टेक्नोलोजिकल च्यालेन्ज मान्छेले पनि मजाले सिक्न सक्छन् कि अलिकति टाइम एन्ड एफर्ट चाहिन्छ होइन। के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ इन्ट्रिकेट कोडिङहरू हुँदैन। जस्तो आइटीको मान्छेले मात्रै सक्छन् कि भन्ने बुझ्छन् कि मान्छेले, त्यस्तो पनि हुँदैन होइन। बेसिकल्ली अब एसइओ भनेर भन्ने बित्तिकै नर्मल मान्छेहरूको दिमागमा चाहिँ के आउँछ भने आइटी स्टुडेन्टहरूले सिक्ने, सिएसआइटीको जसले पढिरहेछ, बिआइटी जसले पढिरहेछ, यी मान्छेहरूले सिक्ने भन्ने खालको कुरा छ। तर खासमा म आफै पनि एसइओ स्पेसलिस्ट अथवा नेपाल भनेर अरूले चिन्छन्। म आफूले एसइओ सुरु गरेको 6-7 वर्षको करियरको दौरान म पनि आइटी स्टुडेन्ट होइन है। त्यो भएको भएर छिटो समयमा एउटा आइटीको एउटा कोर्स जो चाहिँ नन आइटी स्टुडेन्टले पनि सिक्न सक्छ। अनि त्यसमा चाहिँ अहिले नेपालमा यो चाहिँ एकदमै इमर्जिङ कोर्स पनि बन्दै गएको छ। यो सिक्नको लागि आइटी नै पढेको हुनुपर्छ अथवा म चाहिँ क्वालिफिकेसन एसएलसी पास छैन अथवा त्यो भन्ने खालको यसमा क्वालिफिकेसन कुनै पनि म्याटर गर्दैन। इभन उनीहरूसँग चाहिँ बेसिक इङ्ग्लिस चाहिँ हुनुपर्छ, उनीहरूले अनि बेसिक कम्प्युटरको नलेज हुनु पऱ्यो, वेब सम्बन्धी बेसिक नलेज हुनु पऱ्यो। उहाँहरूले चाहिँ सिक्न सक्नुहुन्छ, उहाँहरूले एसइओ सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। तर यो कोर्स गर्नको लागि अंग्रेजी भाषाको ज्ञान तथा कम्प्युटर सम्बन्धी ज्ञान हुनु आवश्यक छ। अहिले नेपालमा एसइओ सिकाउने धेरै कम्पनीहरू स्थापना भएका छन्। यो कोर्स गर्नको लागि सामान्यतया बेसिक कोर्सको लागि 1 महिना र एडभान्स कोर्सको लागि 3 महिनासम्म लाग्दछ। यो कोर्सको लागि हरेक कम्पनीले फरक फरक शुल्क लिने गरेका छन्। यसका लागि कम्तीमा पनि 15,000 सम्म लाग्दछ। कुनै पनि साइटलाई अप्टिमाइजेसन गर्दा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। यसका लागि कम्पनीको फरक लोगो र रूपले आकर्षक बनाउने, सुहाउँदो र सजिलो नेभिगेसन राख्ने, नियमित रूपमा नयाँ नयाँ जानकारीहरू अपडेट गरिरहने, एउटा जानकारी एकपटक भन्दा बढी नराख्ने, अरूको साइटबाट लेख रचना चोरेर जस्ताको त्यस्तै नराख्ने, वेबसाइटमा भएका सबै लिङ्कहरू ठिक छ कि छैन चेक गर्ने, सर्च इन्जिन र ग्राहक दुवैलाई ध्यानमा राखेर लेख लेख्ने, उपयुक्त तरिकाले लेख व्यवस्थापन गर्ने, सर्च इन्जिनमा आउन चाहेको विषयलाई प्राथमिकता दिने, वेबसाइटको लिङ्क छिटो खुल्ने बनाउने, अक्षरहरू लुकाएर नराख्ने, स्पेलिङ ठिक छ कि छैन चेक गर्ने, सर्च इन्जिनलाई ध्यानमा राखेर कोडिङ गर्ने लगायतका काम गर्नु पर्दछ। अनि मात्र साइटको अप्टिमाइजेसन राम्रो हुन्छ। के हुन्छ भन्दाखेरि
तपाईँले जब एसईओको टेक्निकहरू युज गर्नुहुन्छ आफ्नो बिजनेसमा हरेक ठाउँमा मैले अघि पनि भने होइन आइटीको स्टुडेन्ट हुनु पर्दैन कोडिङहरू जान्नु पर्दैन होइन मात्र आफूले जानेको कुराहरू आफ्नो बिजनेसमा प्रमोसन गर्ने युज गर्ने हो मान्छेले चाहिँ के बुझ्छ भन्दाखेरि इलेक्ट्रोनिक टेक्नोलोजिकल लाइनमा जानुपर्छ यो कुरालाई बुझ्नुलाई टाइम लाग्छ त्यो छैन 1 महिनाको कोर्स लिनु तपाईँले मजाले बुझ्न सक्नुहुन्छ आफ्नो बिजनेसमा युज गर्नु होइन मान्छेले धेरै जसोले जहिले पनि गुगल यिनीहरू नै युज गरिरहेको हुन्छन् सर्च इन्जिन चलाइरहेको हुन्छन् आफूले खोजेको कुराहरू पाउनलाई त्यसमा आफूले कुनै आफ्नो बिजनेस र त्यो कुरालाई प्रमोट गरेर माथि ल्याउन सक्यो भने अफकोर्स आफूलाई नै फाइदा हुन्छ होइन त्यसको लागि चाहिँ एकदम बेनिफिसियल छ होइन म अरूलाई पनि भन्छु आफ्नो कुनै बिजनेस छ भने आफ्नो केही छ तपाईँको आफ्नो कुनै व्यापार छ केही छ त्यस्तो छ भने त्यो कुरालाई एसईओलाई टेक्निकहरू युज गर्नुहोस् आफ्नो प्रमोसन गर्नुहोस् अफकोर्स त्यसले केही न केही लिएर आउँछ एसईओ भनेर भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने कुनै पनि एउटा वेबसाइट बनिसकेर लाइभ भइसके पछाडि कुनै पनि युआरएल अथवा हामीले जुन .com.com.au अथवा .com.np यिनीहरू हानेर जुन साइट खोल्छ त्यो साइट खोलिसके पछाडि उनीहरूले साइट मात्रै बनाएर साइट मात्र बनाउने खर्च मात्रै बनाउने मान्छेलाई दिएर मात्र भएन उनीहरूले त्यो प्रयोगमा पनि लिएर आउनु पऱ्यो सपोज म चाहिँ एउटा कुनै ट्रेकिङ कम्पनी चलाएर बसेको छु सपोज मेरो ट्रेकिङ कम्पनी चाहिँ ट्रेकिङ इन नेपाल अथवा अरू कुनै एउटा किवर्ड भनेर भन्छ हामीले गुगल अथवा अरू जुनसुकै सर्च इन्जिनमा जे कुरा हानेर खोज्छौँ त्यो हानेर खोज्दाखेरि मेरो साइट अगाडि आयो भने मेरो बिजनेस प्रमोसन हुन्छ मेरो ब्रान्डिङको चाहिँ प्रमोसन हुन्छ त्यो भएको भएर एकदमै यो चाहिँ इन्नेसेसरी कुरा भयो वेबसाइट जसले चाहिँ बनाछन् अनि बिजनेस प्रपोजको लागि उनीहरूले वेब पेजहरू क्रिएट गरेका छन् उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट भयो एसईओ पछिल्लो समय कतिपय युवा त व्यावसायिक रूपमा नै नेपालका उत्कृष्ट एसईओ एक्सपर्ट भनेर चिनिन थालेका छन् नेपालमा वेब डिजाइन र कोडिङ गर्ने धेरै राम्रा वेब इन्जिनियरहरू पनि छन् आफ्नो वेबसाइट र यस भित्रको कन्टेन्टलाई सर्च इन्जिनमा नम्बर 1 पोजिसनमा देखाउन सक्नु नै एसईओ एक्सपर्टको मुख्य विशेषता वा काम हो अहिले नेपालमा वेब डिजाइन र कोडिङ गर्ने गुणात्मक र संख्यात्मक हिसाबले धेरै राम्रा वेब इन्जिनियरहरू रहेका छन् सर्च इन्जिन एउटा यस्तो प्रविधि हो जहाँ संसारको जुनसुकै कुनाबाट पनि जुनसुकै समयमा पनि एक क्लिकको भरमा चाहेको जानकारी प्राप्त गर्न सकिन्छ यस अर्थमा यो पेसाको माग र अवसर जुनसुकै देशमा हुन्छ नेपालमा पनि सूचना प्रविधिको प्रयोग विस्तार हुँदै गएकाले यस क्षेत्रसँग सम्बन्धित ज्ञान सिप हासिल गरेका व्यक्तिले सहजै अवसर र काम पाउन सक्छन् गुगलको सर्च नतिजामा पहिलो नम्बरमा आउनको लागि आफ्नो साइटको सर्च इन्जिन अप्टिमाइजेसन गर्नु हरेक बिजनेसको लागि धेरै नै आवश्यक छ त्यसैले व्यावसायिक कम्पनीहरूमा एसईओ विज्ञको माग धेरै हुने गरेको छ सर्च इन्जिन अप्टिमाइजेसन एउटा ठूलो जटिल तर ब्रान्डिङ भएको पेशा हो यस क्षेत्रका विज्ञहरूका अनुसार पछिल्लो समय सरकारको सूचना प्रविधि नीति अनलाइन मिडियाको विकासक्रम सूचना प्रविधिमा निजी क्षेत्रको लगानी बढ्दै जाँदा सर्च इन्जिन अप्टिमाइजेसन क्षेत्र रोजगारी र करियरको हिसाबले अबको राम्रो अवसर बन्ने निश्चित भएको छ पछिल्लो समय इन्टरनेटको अत्याधिक विकाससँगै अहिले वेब टेक्नोलोजीलाई लगानीको अवसर बनाउन र कुनै पनि वस्तु तथा उत्पादन र सेवाको वेब कन्टेन्टलाई सर्च इन्जिनमा नम्बर 1 मा ल्याउन चाहनेहरूको संख्या पनि अत्यधिक मात्रामा बढ्दो छ त्यसैगरी युवा वर्गमा त यो पेशा आकर्षणको क्षेत्र बनेको छ अहिले विदेशमा मात्र नभएर नेपालमा पनि केही आईटी कम्पनीहरू आफैले एसईओ कर्मचारी राख्ने गरेका छन् इच एन्ड एभ्री बिजनेसको लागि एसईओ एकदमै इम्पोर्टेन्ट छ एकदमै नेसेसरी छ झन् अहिले करेन्ट फेजमा त प्रायः इन हाउस एसईओ गर्ने एकजना मान्छे राखेकै हुन्छ प्रायः सबै कम्पनीहरूले झन् म्याक्सिमम् अहिले त ट्राभल ट्र्याकिङ अनि जुन आइटी कम्पनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ इन हाउस एसईओ गर्ने मान्छेहरू राखेको नै हुन्छ त्यो जस्ट फर के प्रपोज हो भने बिजनेस प्रमोसनकै प्रपोज हो विभिन्न व्यक्ति संस्था मिडिया आदिका वेब पोर्टलका कन्टेन्ट प्रमोसन गर्न पनि एसईओ स्पेशलिस्टहरूको माग बढ्दै गएको छ सर्च इन्जिन एउटा यस्तो प्रक्रिया हो जहाँ संसारको जुनसुकै कुनाबाट अनि जुनसुकै समयमा पनि एक क्लिकको भरमा चाहेको जानकारी प्राप्त गर्न सकिन्छ त्यसैगरी कुनै बिजनेस सञ्चालकले आफ्नो बिजनेसलाई कसरी ग्राहकहरूले खोजेको बेलामा सर्च इन्जिनमा सजिलै
सजिलै उपलब्ध हुने भन्ने कुरा बुझ्नु पनि महत्त्वपूर्ण छ। सर्च इन्जिन अप्टिमाइजेसन त्यसलाई भनिन्छ जसले वेबसाइटलाई गुगल, याहू, बिङ जस्ता निशुल्क सर्च इन्जिनहरूमा उपस्थिति जनाउनका लागि सहयोग गर्ने गर्दछन्। अझ भन्नुपर्दा प्रयोगकर्ताले खोजेको जानकारी सजिलै पाउनका लागि यसले सहयोग गर्दछ। तर एउटा कुनै विषयसँग सम्बन्धित कुरा खोज्दा त्यो विषयसँग सम्बन्धित धेरै लिस्टहरू सर्च इन्जिनमा देखा पर्छन्। सर्च नतिजामा जति अगाडि आफ्नो साइट देखा पर्छ त्यति नै ग्राहक आउने सम्भावना बढी हुन्छ। त्यसैले गुगलको सर्च नतिजामा पहिलो नम्बरमा आउनको लागि आफ्नो साइटको सर्च इन्जिन अप्टिमाइजेसन गर्नु हरेक बिजनेसको लागि धेरै नै आवश्यक छ, जसले साइटलाई सर्च इन्जिनले देखाउने नतिजामा अगाडि आउन सहयोग गर्दछ। कोही नेपाली छैनलाई जसले इन्टरनेट युज गर्दैनन् हैन, सक्छौँ इन्टरनेटमा इन्फर्मेसन सेयर भएको हेर्न खोज्छन्, फेसबुक चलाउँछन्, युट्युब चलाउँछन्। त्यसले गर्दाखेरि चाहिँ यो वेबसाइटको दुनियाँमा मान्छेहरू धेरै आकर्षित छन् हैन। र एसइओ भन्ने चिज भनेको त्यसकै अन्तर्गत कुरो हो हैन। वेबसाइटलाई प्रमोसन गर्नेदेखि लिएर हरेक चिज, चाहे त्यो भिडियो होस्, चाहे त्यो फोटो होस् हैन, डिजिटल मिडियामा पर्ने चिजहरू होस्, मार्केटिङ स्ट्राटेजीमा पर्ने चिजहरू होस्, यी सबैको लागि चाहिँ नेपालमा पनि अवसर बिस्तारै सिर्जना हुँदैछ हैन। र यसका लागि चाहिँ टाइम भनेको तपाईँले धेरै दिन पनि पर्ने हुँदैन हैन, सिक्नलाई पनि धेरै टाइम लाग्दैन हैन। इट्स अल अबाउट द क्रिएटिभनेस हैन, पिपलले कस्तो कुराको स्ट्राटेजीहरू ल्याउन सक्छन्। र हामी जस्तो नेपालीहरूले पनि आनन्दले घर बसी हुन्छ कि बाहिर गएर सिकेर हुन्छ कि एउटा युट्युबमा भिडियो हेरेर ट्युटोरियल हेरेर पनि मान्छेले सिक्छन् हैन, त्यो हरेक किसिमले यो कुरालाई एउटा प्लेटफर्म सिर्जना गर्न चाहिँ मजाले सकिन्छ। इन्टरनेटको विकास क्रम र यसका प्रयोगकर्ताको पहुँचले गर्दा शिक्षा आर्जन गर्न होस् या व्यवसाय सञ्चालन गर्न एसइओ को आवश्यकता दिनदिनै बढिरहेको छ। नेपालमा सूचना प्रविधि क्षेत्रको सम्भाव्यतासँगै यस क्षेत्रमा लगानी र रोजगारीका अवसरहरू पनि बढेर गएका छन्। विशेष गरी यस क्षेत्रमा युवा पुस्ताहरू बढी आकर्षित बन्दै गएका छन् भने स्वदेश तथा विदेशमा रहेर दक्षता र विज्ञता हासिल गर्दैछन्। विभिन्न किसिमका चुनौतीलाई सामना गर्दै समय अनुरूपको एउटा राम्रो अवसरको रूपमा यस क्षेत्रलाई स्थापित गरेका छन् आजका युवा वर्गले। रोबोट बनाउने, हेलिकप्टर निर्माण गर्ने, सफ्टवेयर, मोबाइल एप आदिमा आफ्नो करियर खोज्दै गर्दा नेपाली युवा पुस्ता अहिले वेब टेक्नोलोजीको क्षेत्रमा आफूलाई दक्ष बनाउन लागि परेका छन्। वेब टेक्नोलोजी भित्रको महत्वपूर्ण पाटोको रूपमा रहेको सर्च इन्जिन अप्टिमाइजेसन अहिलेका युवा पुस्ताको रोजाइमा पर्न सफल भएको छ। पछिल्लो समय सरकारको सूचना प्रविधि नीति, अनलाइन मिडियाको अत्यधिक विकास तथा सूचना प्रविधिमा निजी क्षेत्रको लगानी पनि अत्यधिक बढ्दै जाँदा सर्च इन्जिन अप्टिमाइजेसन अबका युवा वर्गको करियर र रोजगारीका हिसाबले यो क्षेत्र राम्रो अवसर बन्ने भएको हो। पछिल्लो समय वेब टेक्नोलोजीलाई लगानीको अवसर बनाउन र कुनै पनि वस्तु तथा उत्पादन र सेवाको वेब कन्टेन्टलाई सर्च इन्जिनमा पहिलो नम्बरमा ल्याउनको लागि नेपाली युवा पुस्ताहरू एसइओमा व्यावसायिक रूपमा लाग्न थालेका छन्। सूचना प्रविधि एउटा क्षेत्र हो भने वेब यसै भित्रको एउटा महत्वपूर्ण पाटो हो। अहिले हरेक क्षेत्रको व्यापार व्यवसाय प्रवर्धन गर्नको लागि वेब तथा सोशल मिडिया बिना असम्भव जस्तै भएको छ। यस समस्याको समाधानका लागि महत्वपूर्ण आइटी टुल्स बन्न सफल भएको छ सर्च इन्जिन अप्टिमाइजेसन। सूचना प्रविधिको अत्यधिक विकाससँगै युवा पुस्ताको यस क्षेत्रमा अध्ययनको र रोजगारीको आकर्षण बढ्दै गएको छ। अब यसमा चाहिँ के छ भने उनीहरूले एसइओ सिकिसके पछाडि उनीहरूले रियल टाइममा आफ्नो सिकेको कुराहरू युटिलाइज गर्न सक्छन् कि सक्दैनन् त्यो कुरामा डिफ्रेन्ट हुन्छ। किनकि उनीहरूले 20-25 घण्टा सिकिसके पछाडि जसले चाहिँ एसइओ सिक्छन् उनीहरूले सिकिसके पछाडि चाहिँ सिक्यो, अब उसले चाहिँ त्यो रियल लाइफमा युटिलाइज गर्न सकेन अथवा एसइओ उसले जे सिक्यो त्यो कुरा चाहिँ प्र्याक्टिकल्ली युज गर्न सकेन भने डेफिनेटली उसको जुन कुराहरू, जुन क्वालिफिकेसन उसले, जुन स्किल उसले गेन गरिरहेछ त्यो त डेफिनेटली कम हुँदै जान्छ। त्यही भएर सकेसम्म ट्रेनिङ लिने मान्छेहरूले चाहिँ इन हाउस जुन कम्पनीमा ट्रेनिङ लिएछ त्यो कम्पनीले चाहिँ काम दिने, अथवा यहाँ चाहिँ के पनि भन्न सकिन्छ भने जुन कलेजले चाहिँ आइटी पढाउँछ अथवा आइटीको चाहिँ उनीहरूसँग यो खालको टपिक पढाउँछ, डिजाइन डेभलपमेन्ट, अथवा ग्रेजुएट भएर आइटी अथवा नन आइटी जोसुकै पनि ग्रेजुएट भएर गइसके पछाडि कलेजले नै इन्टर्नसिप
अथवा कलेजले नै कुनै एउटा प्रोजेक्ट हेर भनेर भनिदियो भने उनीहरूलाई झनै आफ्नो करियरमा स्किल डेभलपमेन्ट गर्नको लागि झनै राम्रो हुन्थ्यो। नेपालमा मात्र नभई विदेशमा पनि सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यस्तै नेपालमा यस क्षेत्रसँग सम्बन्धित कलेज तथा विभिन्न तालिम केन्द्र समेत स्थापना भइरहेका छन्। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय एवं तिनका सम्बन्धन लिएका अन्य थुप्रै कलेजहरूमा हरेक वर्ष विद्यार्थी भर्ना दर बढ्ने गरेको छ। यो क्षेत्र नयाँ भएकोले गर्दा पनि यसमा रोजगारीका अवसरहरू प्रशस्त भएको यस क्षेत्रका विज्ञको भनाइ छ। विशेष गरी यस क्षेत्रमा विद्यार्थीको आकर्षण बढ्नुको प्रमुख कारण नै छिटो काम पाउन सकिने, सानै भए पनि आफ्नै व्यवसाय सञ्चालन गर्न सकिने, विश्व आविष्कार भएको प्रविधिसँग जानकार हुन सक्नु लगायत नै हो। अन्य क्षेत्रको तुलनामा यस क्षेत्रमा काम गर्नेले चाँडो रोजगार पाउने, तलब पनि आकर्षक पाउने र युवा वर्गका लागि प्रतिष्ठित मानिने पेशा हो। नेपाल लगायत विश्वका अन्य जुनसुकै मुलुकमा पनि यो क्षेत्रमा लाग्नेहरूका लागि ठूलो स्कोप छ। यो क्षेत्र ज्यादै ठूलो क्षेत्र भएकोले गर्दा यसमा भएका धेरै विधा मध्ये आफूलाई मनपर्ने कुनै एउटा विधा रोजेर त्यसमा आफ्नो करियर राम्रो बनाउन सकिन्छ। यसो गरेमा रोजगारीका लागि भनेर विदेशिनु पर्ने अवस्था समेत आउन सक्दैन। करियर अब इमर्जिङ फेज छ नेपालमा आइटीको करियर भनेको करियर एकदमै राम्रो छ। उनीहरू चाहिँ कुनै पनि एउटा कुरामा एक्सपर्ट भएर निस्किनु पऱ्यो। सपोज मैले चाहिँ डिजिटल मिडिया गर्छु, मार्केटिङ गर्छु भने त्यसमा एक्सपर्ट हुनु पऱ्यो। वेब डिजाइन गर्छु भने वेब डिजाइनमा एक्सपर्ट हुनु पऱ्यो। एसइओ गर्छु भने एसइओमा एक्सपर्ट हुनु पऱ्यो। सँगसँगै मोबाइल एप्लिकेसन बनाउँछु भने आइटीको जतिसुकै सब क्याटेगोरीहरू छ, सब क्याटेगोरीहरू जहाँ चाहिँ काम पाउनको लागि पोसिबल छ, ती सबै ठाउँमा चाहिँ कुनै एउटा सेक्टरमा चाहिँ प्रोफेसनल भएर निस्क्यो भने डेफिनेटली उनीहरूले चाहिँ मजाले काम पाउने अवसरहरू नेपालभित्र नै सृजना हुन्छन्। अहिले विश्वमा नै सूचना प्रविधिको प्रयोग सामान्य मानिसले पनि गर्न थालेका छन्। हरेक दिन मानिसहरू नयाँ नयाँ प्रविधिमा अभ्यस्त हुन चाहिरहेका छन्। त्यसैले मानव जीवनका हरेक पक्षमा कम्प्युटर लगायतका प्रविधिको महत्व बढ्दै गएकोले यस क्षेत्र प्रतिको सम्भावना र आकर्षण पनि बढेको हो। एसइओ अध्ययन गर्नका लागि स्वदेश र विदेश दुवैमा रोजगारीको लागि उत्तिकै अवसर भए पनि विदेश गएर यसै क्षेत्रमा रोजगारी पाउने ग्यारेन्टी भने छैन। विदेशमा गए पनि हुन्छ नि, हाम्रो यहाँनिर एकाडेमिक क्वालिफिकेसन एउटा हिसाबमा छ। अब म चाहिँ 8 वर्ष 10 वर्ष एसइओमा काम गरिसकेको मान्छे, मैले बाहिर गएर एसइओकै काम पाउँछु अथवा उनीहरूको त्यो खालको इन्फ्रास्ट्रक्चरदेखि लिएर गएर अपडेट हुने सिस्टमदेखि लिएर गएर सबै कुराहरू चाहिँ नेपालको कम्पेयरमा टोटली डिफ्रेन्ट छ। त्यही भएर बाहिरको काम हामीले गर्न सक्छौँ, तर वहीँ गएर यही काम पाउनको लागि उनीहरूसँग कम्पिटिसन गर्न त्यो खालको हामीसँग एजुकेसन सिस्टम पनि छैन, त्यो खालको प्र्याक्टिकल नलेज पनि छैन। त्यही भएर उनीहरूसँग कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ। काम त गर्न सक्छ। नेपालीहरू पनि बाहिर गएर अस्ट्रेलिया अमेरिका गएर आइटीकै कामहरू, आइटी कम्पनी खोलेर मजाले काम गरिरहेको उदाहरण पनि छन्। तर पनि नेपालमा भने यस क्षेत्रमा विद्यार्थी आफैले पनि रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छन्। त्यसैले पनि अन्य विषयको तुलनामा यस क्षेत्रमा लाग्नेहरू धेरै कम मात्रामा विदेश जाने गरेका छन्। हरेक वर्ष नेपालमा 3 देखि 4,000 सम्म यस क्षेत्रका दक्ष जनशक्ति उत्पादन हुने गरेका छन्। आज हामीले सर्च इन्जिन अप्टिमाइजेसन अर्थात् एसइओ को बारेमा प्रस्तुत गर्यौं। एसइओ के हो, कसरी सिक्ने र अवसर कस्तो छ भन्ने बारेमा जानकारी दियौं। हामी सम्पूर्ण युवा वर्गको भविष्य सुरक्षित होस् भन्ने चाहन्छौं। नेपालमा पढे पनि विदेशमा पढे पनि अन्ततः राम्रो अवसरको खोजी नै प्रमुख लक्ष्य हो। यसका लागि हामी सहयोगी बन्ने प्रयासमा छौं। कार्यक्रम करियर प्लस आजलाई यति नै। कार्यक्रम निर्माण सहयोगी प्रमिला भण्डारी सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।